देउबा चुनावी तालमेलका लागि गठबन्धन बाहिरका दललाई समेत समावेश गर्ने रणनीतिमा आगामी निर्वाचनमा पार्टीकै नेताको व्यवस्थापन चुनौतीपूर्ण हुन सक्ने भन्दै कंग्रेस भित्र असन्तुष्टि। प्रदेशसभाको कार्यकाल सकिनै लाग्दा समेत प्रदेश 1 को नामाकरण हुन सकेन। भूगोल वा पहिचानका आधारमा नामाकरण गर्ने भन्ने विषयमा दलहरूबीच विवाद कायमै। खोप नलगाएका कारण पछिल्लो महिनामा कोभिडका कारण मानवीय क्षति बढेको भन्दै खोप लगाउन स्वास्थ्य मन्त्रालयको आग्रह। पछिल्लो पटक थप 3 जनाको मृत्यु। राजनीतिक सारथी फेर्दै नीतीश कुमार 8औं पटक बिहारका मुख्यमन्त्री बन्न सफल। बीजेपीसँगको गठबन्धन तोडेपछि भारतको राजनीति तरङ्गित। र खेलकुदबाट भविष्य सुनिश्चित नहुने देखिएपछि राष्ट्रिय स्तरका खेलाडी विदेश पलायन हुने क्रम बढ्दै घरेलु खेलकुदको संरचना बलियो बनाउन खेलाडीहरूको सुझाव। नमस्कार, कान्तिपुर डायरीका साथमा सन्तोष र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। सत्तारूढ गठबन्धनको नेतृत्व गर्दै 5औं पटक प्रधानमन्त्री बनेका कंग्रेस सभापति शेरबहादुर देउबा पछिल्लो समय गठबन्धन बाहिरका दलहरूसँगको चुनावी छलफलमा व्यस्त हुनुहुन्छ। जनता समाजवादी पार्टीबाट विभाजित भएर नयाँ दल खोलेका नेता बाबुराम भट्टराई र लोकतान्त्रिक समाजवादी पार्टीसँग समेत चुनावी तालमेलका लागि देउबाको अग्रसरता देखिएको छ। तर एक पछि अर्को दललाई चुनावी तालमेलमा भित्र्याउँदा पार्टीभित्रका नेताकै व्यवस्थापनमा सकस हुने भन्दै कंग्रेसको अर्को पक्षले भने असन्तुष्टि जनाउन थालेको छ। एक रिपोर्ट। सोमबार सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउबालाई भेटी कंग्रेसकै शीर्ष तहका नेताहरूले सत्ता गठबन्धनसँग व्यवहारिक, वैज्ञानिक र स्वाभाविक प्रकृतिको चुनावी तालमेल गर्न सुझाए। उनीहरूले पार्टीका उम्मेद्वार विजय हुने कुरालाई केन्द्रमा राखेर सीट बाँडफाँड गर्नुपर्नेमा ध्यानकर्षण गराए। त्यसको एक दिन अघि आइतबार प्रधानमन्त्री देउबाले लोकतान्त्रिक समाजवादीका अध्यक्ष महन्त ठाकुर सहितका नेताहरूलाई भेटी गठबन्धनमा आउन आग्रह गरेका थिए। कंग्रेस नेता बलबहादुर केसी भए जतिका सबै दललाई गठबन्धनमा सामेल गराउँदा पार्टीमा लामो समय योगदान दिएका अग्रज नेताहरूको व्यवस्थापनमा थप समस्या हुनेमा चिन्ता व्यक्त गर्छन्। उनले भने नेपाली कांग्रेसको टोटल सिटमा माइनस हुने बित्तिकै त अलिकति त समस्या आइहाल्छ नि। धेरै नेताहरूलाई एडजस्ट गर्नुपर्ने स्थिति छ। त्यसै त समस्या छ हैन। अहिले फेरि थप गर्दा त समस्या त आउँछ नि, किन नआउने। सत्तारूढ गठबन्धनभित्र सिट बाँडफाँडका लागि 11 सदस्यीय कार्यदल बनाएका प्रधानमन्त्री देउबा पछिल्लो समय गठबन्धन बाहिरका दलहरूसँगको छलफलमा व्यस्त छन्। उनको यो सक्रियतालाई कतिले प्रतिपक्षलाई कमजोर बनाउने खेल भनेर अर्थाएका छन् भने कतिले सत्तारूढ गठबन्धन दल बीचको बढ्दो अविश्वास भनेर आकलन गरेका छन्। राजनीतिक विश्लेषक पुरञ्जन आचार्य सभापति देउबाको पछिल्लो भेटघाटलाई यसरी अर्थ्याउँछन्। अब भोलिको दिनमा त्यति उहाँ चाहिँ माओवादीसँग चाहिँ विश्वस्त हुन सकिरहनु भएको छैन। माओवादीको बार्गेनिङ चाहिँ पोजिसन जुन छ, बार्गेनिङ गर्ने तौर तरिका, त्यसले उहाँ अलिकति हस्किनु भएको छ। अनि त्यो माओवादी बाहेकको बहुमतको खोजीमा उहाँ हुनुहुन्छ यो चुनावपछि। त्यो निर्माण गर्ने सन्दर्भमा उहाँले चाहिँ माओवादी बाहेकका नेताहरूसँग खास गरी चाहिँ यो गठबन्धनमा नभएका बाहिरका बढी समय बिताइरहनु भएको छ। मंगलबार सत्तारूढ गठबन्धन भित्रको एक घटक जनता समाजवादी पार्टी जसपाबाट अलग भएको घोषणा गरी नेपाल समाजवादी पार्टी निर्माणको उद्घोष गरेका पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई र सो पार्टीका शीर्ष नेताहरूसँग प्रधानमन्त्री देउबाले भेट गरे। त्यहाँ पनि गठबन्धनमा सामेल हुन नेताहरूलाई आग्रह गरे। एकपछि अर्का दललाई गठबन्धनमा निमन्त्रणा गर्नुको तात्पर्य कि प्रधानमन्त्री देउबाले मौजुदा गठबन्धन भित्रका दलहरूलाई विश्वास गर्दैनन् वा गठबन्धन कमजोर भए पुनः सरकार बन्दैन भन्ने आशंका उनमा परेको हुन सक्छ। तर सत्तारूढ एक घटक माओवादी केन्द्रका नेता हरिबोल गजुरेल प्रधानमन्त्री देउबाको पछिल्लो सक्रियतालाई स्वाभाविक मान्छन्। उनी भन्छन्, ल्याउन सकिन्छ त ल्याउने हो नि त। ठिकै छ नि, त्यो ठिक छ। त्यो नीति अन्तर्गतै पर्छ। त्यो प्रतिगमन विरोधी शक्तिलाई कमजोर बनाउने भने मुख्य कुरो हो क्या। प्रतिगमनको पक्ष विरोधीहरूलाई एक ठाउँमा ल्याउने, प्रतिगमनलाई कमजोर गर्ने मुख्य लक्ष्य हो नि त। त्यसले फरक पार्दैन के। संसदीय अभ्यासमा एउटै विचारधार भएका पार्टी बीचको गठजोडलाई सकारात्मक कदम मानिएको छ। तर सत्ता र शक्तिका लागि चुनावमा जस्तोसुकै सम्झौता गर्न पनि तयार रहने दलहरूको परिपाटी विकसित छ। डाक्टर बाबुराम नेतृत्वको नेपाल समाजवादी पार्टीकी उपाध्यक्ष दुर्गा सोप चुनावी तालमेलका लागि पहिलो प्राथमिकता सत्तारूढ नै भएको तर्क गर्छिन्। हामी गठबन्धन भित्रको हौं, पार्टी मात्रै अलग भएको हो। चुनावमा जाने भनिसकेपछि हामीले त गठबन्धनमा त सहभागी हुनै पर्ने हुन्छ हैन। अब हाम्रो पहिलो प्राथमिकता भनेको यही गठबन्धनसँग गठबन्धन गरेर जाने हो। अब यो गठबन्धनसँग हुन सकेन भने अनि हामी अरू पार्टीहरूसँगको सहकार्य अथवा अरूसँग गठबन्धन गरेर तालमेल गरेर जाने कुरा, त्यो हाम्रो चाहिँ दोस्रो हो। यसो त गठबन्धनको नेतृत्व गरेका प्रधानमन्त्री देउबालाई बढी भन्दा बढी दलको विश्वास जितेर चुनावमा होमिदा फाइदा हुन सक्छ। तर अहिले पार्टी र गठबन्धन भित्रका दलहरू मिलाएर लैजानु पर्ने चुनौती र दबाव देउबामाथि बढ्दै गएको देखिन्छ। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व।
प्रदेश 1 को नामकरण अनिश्चित बनेको छ। प्रदेश सभाको म्याद सकिन मुस्किलले 2 महिनाको समय मात्रै बाँकी भए पनि राजनीतिक दलबीच आपसी सहमति जुट्न नसक्दा नामकरणको विषय अन्यलमा परेको हो। असोज 1 गतेदेखि प्रदेश सभाको म्याद सकिँदै गरेको अवस्थामा बाँकी रहेको समयमा पनि प्रदेशको नामकरण सम्भव नरहेको सत्तारूढ दलकै नेताहरूले बताउँदै आएका छन्। भूगोल र पहिचानको आधारमा प्रदेशको नामकरण गर्नुपर्नेमा सुरुदेखि नै दलहरू विभाजित भएकाले प्रदेश सभामा हालसम्म नामकरण प्रक्रिया अघि बढाउन नसकेको सभामुख प्रदीप कुमार भण्डारीले बताउनुभयो। प्रमुख प्रतिपक्षी एमालेका नेता तथा पूर्व मुख्यमन्त्री भीमप्रसाद आचार्यले सरकारले सकारात्मक रूपमा पहल नगरेकाले नामकरण प्रक्रिया अघि बढ्न नसकेको बताउनु भएको छ। 5 वर्षसम्म सेवा सुविधा थपेर पनि प्रदेश सांसदले प्रदेशको नामकरण नगरेको भन्दै आलोचना हुन थालेको छ। जातीय संगठनहरूले भने पहिचानको आधारमा प्रदेशको नाम राख्नुपर्ने माग गर्दै आएका छन्। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। राष्ट्रिय टोलीको जर्सी लगाउने चाहना खेल जीवन सुरु गर्ने सबै खेलाडीमा हुन्छ। राष्ट्रिय टोलीको जर्सीमा खेल्न पाउनु खेलाडीका लागि आफैमा एक महत्त्वपूर्ण उपलब्धि पनि हो। तर राष्ट्रिय टोलीमा पर्ने खेलाडी नै आफ्नो जीवनयापनका लागि विदेशिनु पर्ने बाध्यता उनीहरूमाथि देखिँदै आएको छ। पछिल्ला पटक फुटबलका विमल राणा र हेमन्त थापा मगर विदेशिएका छन्। नेपालमा सर्वाधिक सफल मानिएका फुटबल, भलिबल, क्रिकेट जस्ता सामूहिक खेल मात्र होइन, व्यक्तिगत स्पर्धा हुने खेलका खेलाडी पनि विदेशिने क्रम बढ्दो छ। 2006 को लास्ट लिगमा चाहिँ पुलिससँग गेममा घाइते हुन पुगेँ क्या म। मेरो लिगामेन्ट च्यात्यो त्यति बेला। अनि कतिवटा सहयोग पनि पाइएन। लाइक नेपाली प्लेयरहरूसँग पैसा नै कति हुन्छ र होइन, सर्जरी गर्न महँगो। अनि मेरो सोचै थिएन कि फुटबल खेलिरहेको घाइते नहुँदासम्म विदेश जाने, विदेशमा केही गर्ने भन्ने सोचै थिएन। नेपालमै फुटबल खेल्छु भनेर बसिरहेको थिएँ क्या। घाइते भएपछि अब कतिवटा सहयोग पनि आएन। फुटबलको नयान्साबाट सहयोग आयो, न खेलकुद परिसरबाट सहयोग आयो, न क्लबबाटै केही भयो। त्यो भएको चाहिँ अलिकति फ्रस्ट्रेट भएर एक्चुअली अब ट्राई गरौँ विदेशमा यहाँ बसेर फुटबल खेल्न सकिँदैन किनकि खुट्टा त्यस्तो छ। उनी हुन् अखिल नेपाल फुटबल संघ एन्फा एकाडेमीको पहिलो ब्याचका खेलाडी प्रलय राज भण्डारी। हाल अमेरिकामा छन्। अन्डर 16 र 19 ए डिभिजन लिगका फ्रेन्च क्लब एनआरटी र 3 स्टार हुँदै राष्ट्रिय टोलीबाट समेत खेलेका प्रलय खेलका दौरान घाइते भए पश्चात कतैबाट सहयोग नपाएपछि विदेश पलायन भए। आफू विदेशीय पनि नेपाली फुटबल नजिकबाट नियाल्ने गरेको उनी बताउँछन्। फुर्सदको बेला फुटबल खेल्ने गरे पनि नेपाली फुटबल भने धेरै सम्झने उनी बताउँछन्। नेपाली फुटबल चाहिँ एकदमै धेरै मिस गर्छु हैन। हामी यहाँ पनि खेलिरहेका हुन्छौँ हैन, म कोच पनि गर्छु, अब यहाँ पनि सिकाउँछु हैन, आफू पनि भ्याएको बेला खेल्न जान्छु। सो त्यो हिसाबमा चाहिँ फुटबल मिस चाहिँ हुँदैन, तर नेपाली फुटबल चाहिँ एकदम मिस हुन्छ क्या। प्रलय राज भण्डारी विदेशिने नेपाली खेलाडीका एक प्रतिनिधि मात्र हुन्। थुप्रै खेलाडी विदेशिनुका आफ्नै कारणहरू छन्। कोही व्यक्तिगत इच्छा आकांक्षाका कारण विदेशिन्छन् भने कोही आर्थिक अवस्था सुधारकै लागि विदेशिने गरेका छन्। खेलकुदमा भविष्य अन्यल हुँदा खेलाडीले पलायनको बाटो रोज्न बाध्य हुन्छन्। घरेलु फुटबलको संरचना बलियो बनाउन सके विदेशिने खेलाडीको संख्यामा कमी आउने बताउँछन् फुटबल खेलाडी संघका अध्यक्ष तथा राष्ट्रिय फुटबल टोलीका पूर्व कप्तान विक्रम लामा। नेपालमा डोमेस्टिक फुटबल अलिकति बलियो तरिकाले बलियो संरचनामा नभएको अवस्थाले गर्दाखेरि सीमाहरू अब खेल एक्टिभिटिज नेपालमा नहुँदा चाहिँ जानु भएको हो भने चाहिँ त्यो कुरालाई रोक्नको लागि चाहिँ सकेसम्म चाँडो चाहिँ डोमेस्टिक फुटबलको संरचना बलियो तरिकाले चाहिँ सञ्चालन गर्नु पर्यो। खेलिरहेका खेलाडीले अझ आफूले निखार्ने मौका पाउँछ भने नयाँ खेलाडीले त्यहाँ आफ्नो अनुभव लिने अथवा आफूलाई बनाउने मौका पनि पाउँछ, जुन कारणले गर्दाखेरि चाहिँ फुटबलमा नि रमाउने वातावरण त्यहाँनिर अब प्लेयर सस्टेनेबलदेखिका कुराहरूलाई ध्यान दिएर एउटा स्ट्रक्चर बनाइने हो भने सायद यसरी विदेशी क्रम धेरै हदसम्म कम हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। व्यावसायिक खेल खेल्नका निम्ति कोही खेलाडी विदेशिन्छन् भने यसलाई सकारात्मक पाटोका रूपमा लिनुपर्छ। तर खेल क्षेत्रबाटै अलगिएर विदेशिन्छ भने यसले समग्र खेल क्षेत्रकै नकारात्मक सन्देश प्रवाह गर्छ। खेलाडीलाई खेल क्षेत्रमै टिकाउनका लागि सरकार, राष्ट्रिय खेलकुद परिषद राखेप र व्यावसायिक रूपमा आइसकेका खेल संघहरूले सोच्ने बेला आइसकेको छ। खेलाडी पलायन हुने स्थितिलाई गम्भीरतापूर्वक सोच्नुपर्ने राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव टंकलाल घिसिङको भनाइ छ। फुटबलको कुरा छ, कोच र खेलाडीहरूको बीचको विवाद वा संघले बेलामा गर्नुपर्ने नियम भनेको एन्फाको त्यति बेलाको निर्वाचन, त्यस पछाडि अहिले निर्वाचित केन्द्रीय समितिको
बैठक बस्न नसकिराखेको, ती काम कारबाहीहरूप्रति ती प्रतिवेदन उप कुनै ठोस कदम नचाल्नु, यी कुराहरूले पनि यस्ता असरहरू परेकै छ र यो पर्नु राम्रो हुँदैन। वास्तवमा राष्ट्रिय टिममै भइराखेका खेलाडीहरू पलायन हुन चाहिँ यसप्रति हामीले गम्भीरतापूर्वक समीक्षा गर्नुपर्दछ। खेलाडीहरू पलायन हुनु राम्रो होइन। त्यसलाई रोक्नका निमित्त साँच्चै नेपालमा खेल खेलेर नै एउटा निर्वाह गर्न मात्र सकिने कुरा होइन, देशलाई मात्र खुसी होइन, खेलाडी आफै खुसी हुने परिस्थिति निर्माण गर्न लाग्नुपर्दछ। नामले मात्रै भविष्य सुनिश्चित हुँदैन। सम्बन्धित क्लबका खेलकुद विभाग, राज्य र सम्बन्धित निकायले खेलाडीको भविष्य सुनिश्चित गर्नुपर्छ। खेलेर मात्रै भविष्य बन्ने नदेखेपछि खेलाडीहरू अर्को विकल्प खोज्छन्। खेलाडीले आफ्नो उर्वर उमेर खेलमा लगाएका हुन्छन्। नियमित रूपमा खेल गतिविधि नभएर आफ्नो भविष्य अन्यल देखेपछि विदेशी बाध्यता खेलाडीमा रहेको खेल पत्रकार प्रकाश तिमल सेना बताउँछन्। नेपालमा फुटबल गतिविधि हुँदा हुँदै आम्दानीको राम्रो स्रोत हुँदा हुँदै जानुभयो भन्ने एउटा अर्को विषय हुन सक्यो। तर अहिले चाहिँ के भने फुटबल गतिविधि अब एक खालले रोकिएकै जस्तो देखिएको छ। त्यो कारणले जसले चाहिँ फुटबललाई नै आफ्नो जीविकोपार्जन गर्नु भएको छ खेलाडीहरूले, उहाँहरूको लागि चाहिँ अरू विकल्प नभएपछि उहाँहरूले विदेशिनु पर्ने भन्ने छ। अब तर खेलाडीहरू पनि सबैको एउटै कथा होला या कहानी होला भन्न त सकिन्न। अहिले जसरी खेलाडी जाने एउटा लड्को नै देखिया छ, त्यो चाहिँ के भने नेपालमा फुटबलको गतिविधि नभएका कारण गएको भन्न सकिन्छ। किनभने हिजो नियमित रूपमा प्रतियोगिताहरू हुँदाखेरि खेलाडी त्यसरी जाने, एक दुईजना जाने कुरा बेग्लै थियो। तर अहिले जसरी तपाईँको चाहिँ तीन चारजना एकैपल्ट गइराखेको जुन देखिया छ, त्यो चाहिँ आफ्नो देशमा नभएपछि स्वाभाविक रूपमा खेलाडीहरू जाने क्रम चाहिँ बढी चर्चा पाएको हो भन्ने ठान्छु म चाहिँ। विश्वका हरेक देशले खेलकुदलाई आफ्नो प्रतिष्ठाको रूपमा अँगाल्दा नेपालले भने त्यसको लाभ उठाउन सकेको छैन, जसको परिणाम खेलाडी विदेश पलायन हुन थालेका छन्। राज्यले खेलाडी पलायन रोक्न कुनै नीति लिन सकेको छैन। राज्यले खेलाडीको भविष्य सुनिश्चित छ है भनेर जबसम्म प्रत्याभूति गराउन सक्दैन, खेलाडी पलायनको क्रम रोकिने देखिँदैन। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। पछिल्लो पटक खोप नलगाएका व्यक्तिको मृत्यु हुने गरेको पाइएको भन्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोभिड-19 विरुद्धको खोप लगाउन आग्रह गरेको छ। मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा सहप्रवक्ता डाक्टर समीर अधिकारीले कोभिड-19 का कारण मृत्यु हुनेमा खोप लगाउँदै नलगाएका र पूर्ण मात्रा खोप नलगाएका व्यक्ति रहेको उहाँले बताउनुभयो। कोभिड-19 विरुद्धको खोप नलगाएको वा पूर्ण मात्रा नगरेको व्यक्तिहरूमा चाहिँ बढी भएको पाइएको छ। खोप लगाउनु भएकाहरूको तुलनामा खोप नलगाउनु भएकाहरूलाई कोभिड-19 संक्रमण भएमा गम्भीर रूपमा बिरामी पार्ने र मृत्यु हुन सक्ने सम्भावना 10 गुणा बढी हुने अध्ययनहरूले देखाउँछन्। त्यसैले खोप नलगाउनु भएका वा पूर्ण मात्रा लिन कोही कतै छुट्नु भएको छ भने लगाउनु हुन अनुरोध छ। यसैबीच पछिल्लो पटक कोभिड-19 संक्रमणका कारण थप 3 जनाको मृत्यु भएको छ। नेपालमा थप 668 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। थप 414 जना संक्रमण मुक्त भएका छन्। मुलुकभर हाल 5885 जना सक्रिय संक्रमित रहेको मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। सरकारले आगामी भदौ 5 गतेदेखि 5 देखि 12 वर्ष उमेर समूहका बालबालिकाका लागि 50 जिल्लामा कोभिड विरुद्धको दोस्रो चरणको खोप अभियान सञ्चालन गर्ने तयारी गरेको छ। पछिल्लो समय डेङ्गीका बिरामीको संख्या पनि बढेको भन्दै सतर्कता अपनाउन मन्त्रालयले आग्रह गरेको छ। डेङ्गीको लक्षण देखिएमा तुरुन्तै स्वास्थ्य संस्थामा गई चिकित्सकको सल्लाह लिन सहप्रवक्ता अधिकारीले सुझाव दिनुभयो। लामखुट्टेको टोकाइबाट हुने डेङ्गु रोगका बिरामी बढेका छन्। डेङ्गु रोग लागेमा उच्च ज्वरो आउनु, जोर्नी र मांसपेशीहरू बेसरी दुख्नु, आँखाको गेडी दुख्नु, बेसरी टाउको दुख्नु, शरीरमा राता बिमिराहरू आउनु, वाकवाकी लाग्नु वा बान्ता हुनु जस्ता लक्षणहरू देखिन्छन्। यस्ता कुनै पनि लक्षण देखिएमा तुरुन्तै स्वास्थ्य संस्थामा गई चिकित्सक वा स्वास्थ्य कर्मीको सल्लाह लिनुपर्दछ। जथाभावी औषधि सेवन नगरौं। डेङ्गु रोग लाग्न नदिन लामखुट्टेको टोकाइबाट जोगिनु पर्दछ। धार परिवर्तन गर्दै सप्तकोशी नदीको बाढी बस्तीमा पसेपछि जलमग्न भएको उदयपुरको बेलका नगरपालिका क्षेत्रका 90% विस्थापित बिरामी परेका छन्। बाढीका कारण विस्थापित भई विभिन्न शिविरमा बस्दै आएका सर्वसाधारणमा उच्च ज्वरो, झाडा पखला र वाकवाकीसँगै बान्ता हुने समस्या देखा परेको छ। झन्डै 2 महिना यता पश्चिम धार कटान गर्दै आएको कोशीले साउन 18 गते बेलका नगरपालिका 8 डुम्री बोटीबाट तल्लो तटीय क्षेत्रका गाउँमा पसेको थियो। कोशी पसेपछि बेलका नगरपालिका भालेपुल, सिसौली, चौरी, एकता
चिलिया दुर्गा मन्दिर एभिसी टापु सहितका स्थान बाढीको जोखिममा परेका छन्। बाढी बस्तीमा पसेपछि अहिलेसम्म 109 परिवारको 1051 जना विस्थापित भएको प्रहरी उपरीक्षक ज्ञानेन्द्र प्रसाद फुयालले बताउनुभयो। नेपालले एक चीन नीतिमा आफ्नो धारणालाई फेरि सार्वजनिक गरेपछि चीनले प्रशंसा गरेको छ। नेपालका परराष्ट्र मन्त्री नारायण खड्का र चीनका विदेश मन्त्री वाङ यी बीच भएको द्विपक्षीय वार्ताको दौरान चीनिया पक्षले नेपालको प्रशंसा गरेको हो। खड्काको नेतृत्वमा रहेको नेपाली टोली र वाङको नेतृत्वमा रहेको चीनिया टोली बीच सान्तोङ प्रान्तको छिङताओमा द्विपक्षीय बैठक भएको हो। मन्त्री खड्का त्यसका लागि हिजै चीन प्रस्थान गर्नुभएको थियो। द्विपक्षीय बैठकमा चीनिया पक्षले नेपालले एक चीन नीतिप्रति गरेको प्रतिबद्धताको प्रशंसा गरेको बैठकमा सहभागी एक अधिकारीले जानकारी दिए। ती अधिकारीले भने पछिल्लो समय नेपालले एक चीन नीतिलाई लिएर सार्वजनिक गरेको धारणालाई लिएर उनीहरू खुसी भएका थिए र प्रशंसा पनि गरे। अमेरिकी सभामुख नान्सी पेलोसीको ताइवान भ्रमण र त्यसपछि एक चीन नीतिमाथि उठेको प्रश्नलाई कमजोर पार्नका लागि चीनले नेपालसहित संसारका विभिन्न मुलुकहरूलाई एक चीन नीतिप्रति प्रतिबद्धता जनाउन अप्रत्यक्ष रूपमा आह्वान गरेको थियो। नेपाल सरकारले परराष्ट्र मन्त्रालय मार्फत नेपाल एक चीन नीतिमा प्रतिबद्ध रहेको टिप्पणी गरेपछि चीनले खुसी व्यक्त गरेको हो। कान्तिपुर डायरीमा अब चितवन डायरीको पालो। चितवन डायरीबाट रमेश कुमार पौडेलको नमस्कार। उपभोक्ताले निकै रुचाउने मालभोग केरामा पानामा रोग देखा परेर चिन्तित चितवनका किसानहरूलाई केरा पकाउन प्रयोग हुने राइपिङ चेम्बरले केही राहत दिएको छ। पाकेपछि पहेँलो रङ हुने स्वादिष्ट मालभोग केरालाई पानामा रोगले सताएपछि किसानले G9 जातको केरा लगाउन सुरु गरेका छन्। यो केरा पाकेपछि पनि हरियो नै हुन्छ। हरियो केरा उपभोक्ताको रजाइमा खासै पर्दैन, तर तापक्रम नियन्त्रण गर्न मिल्ने राइपिङ चेम्बरमा राखेर पकाउँदा G9 केरा पनि पहेँलो हुन्छ, जसले गर्दा केरा बिग्री नहुने डर कम भएको किसान विष्णुहरि पन्तले बताउनुभयो। कोरोनाका कारण विदेशी पर्यटक नआए पनि चितवन राष्ट्रिय निकुञ्ज घुम्ने पर्यटकको संख्या गत वर्ष उल्लेख्य रह्यो। यसअघि सामान्य रहने स्वदेशी पर्यटकको संख्या गत आर्थिक वर्षमा 1.5 लाख नाग्यो। स्वदेशी पर्यटकका कारण व्यवसायीहरूले सन्तोषको श्वास फेर्न पाएको मेघौलीमा रहेको बाराही जंगल लज रिसोर्टका सञ्चालक विप्लव पौडेलले बताउनुभयो। चितवन निकुञ्जका सूचना अधिकारी गणेश प्रसाद तिवारीका अनुसार गएको आर्थिक वर्षमा 1,90,000 जनाले निकुञ्ज घुमेका छन्। यीमध्ये स्वदेशी पर्यटकको संख्या 1,55,000 रहेको थियो। कुल पर्यटक र स्वदेशी पर्यटकको यो संख्या हालसम्मकै उच्च भएको तिवारीले बताउनुभयो। चितवनका किसानले उत्पादन गरेको मह बिक्री नभएर घर घरमै थुप्रिएको छ। गत वर्षको माघमा काठमाडौँमा ठूलो मात्रामा नक्कली मह बरामद भएको थियो। सक्कली र नक्कली महका बारेमा दुविधा बढेका कारण उपभोक्ताले मह खान छाडेको हुन सक्ने नेपाल मौरी पालक महासंघका अध्यक्ष शिव प्रसाद शर्मा पौडेलले बताउनुभयो। भारतबाट मह आएका कारणले पनि बिक्री नहुने समस्या बढेको पौडेलको भनाइ छ। भरतपुरको सरकारी अस्पतालले टिकट शुल्क नलिने भएको छ। त्यसैगरी अनलाइनबाट पनि नाम दर्ता गरेर सेवा लिन पाइने अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभयो। उपचारका लागि विभिन्न जिल्लाबाट दिनमै 1700 जना यो अस्पतालमा आउने गरेका छन्। अनलाइनमा नाम दर्ता गरेर पनि सेवा लिन पाइने भएपछि टिकट काउन्टर अगाडि लाग्ने लामो लाइन कम हुँदै जाने पौडेलले बताउनुभयो। अस्पतालमा यसअघि पनि अनलाइन टिकटको सुविधा थियो, तर शुल्क तिर्न पर्ने भएका कारण भुक्तानी गर्न सहज थिएन। टिकट निशुल्क भएपछि त्यो समस्या स्वतः हटेका कारण सेवाग्राही लाभान्वित हुने डाक्टर पौडेलको भनाइ छ। अवस्था चितवन डायरीबाट म रमेश कुमार पौडेल बिदा हुन्छु। नमस्कार। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसंग। चालू आर्थिक वर्षको पहिलो महिना सकिने लाग्दा पनि 67 स्थानीय तहले हालसम्म बजेट ल्याउन सकेका छैनन्। अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 अनुसार स्थानीय तहले असार 10 भित्र बजेट ल्याउनु पर्ने र साउन अगावै पास गरिसक्नुपर्ने संवैधानिक व्यवस्था छ। तर 753 स्थानीय तहमध्ये 67 स्थानीय तहले बजेट अझै सार्वजनिक नगरेको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार बजेट नल्याउनेमा मध्य प्रदेशका 39 स्थानीय तह छन्। त्यस्तै लुम्बिनी प्रदेशका 10, सुदूरपश्चिम र प्रदेश 1 का 5, बागमतीका 4, कर्णालीका 3 र गण्डकी प्रदेशको एउटा स्थानीय तह छ। दलहरू बीचको विवादले एउटै पालिकामा जनप्रतिनिधि बीच समन्वय हुन नसक्नु, जनप्रतिनिधि उत्तरदायी नहुनु लगायतका कारण पटक पटक ताकेता गर्दा पनि स्थानीय तहहरूले समयमै बजेट ल्याउन नसकेको मन्त्रालयका प्रवक्ता बसन्त अधिकारीले जानकारी दिनुभयो। अब बाँकी प्रसङ्गमा अन्तर्राष्ट्रिय प्रसङ्ग। राजनीतिमा न त कोही स्थानीय मित्र थाई मित्र हुन्छन् न त शत्रु। यो भनाइलाई चरितार्थ पार्ने एक चर्चित व्यक्तित्व हुन् भारतीय बिहारका मुख्यमन्त्री नीतीश कुमार।
उनका लागि कुनै पनि पार्टीसँग जोडिनु र तोडिनु सामान्य विषय हो। सरकार परिवर्तन गर्ने कलामा उनी माहिर छन्। यही कुरालाई प्रमाणित गर्दै फेरि एकपटक राजनीतिक सारथी परिवर्तनसँगै 8औं पटक उनी बिहारका मुख्यमन्त्री बनेका छन्। नीतीश कुमारका राजनीतिक कदमले बिहारको मात्रै नभई अहिले समग्र भारतको राजनीतिक वृत्त गर्माएको छ। एक रिपोर्ट। बिहारमा जुनसुकै दल होस् तर जनता दल युनाइटेडका संस्थापक नीतीश कुमार सरकार बनाउनको लागि अनिवार्य शर्त जस्तै बन्दै आएका छन्। भनिन्छ नीतीश कुमारसँग सत्तामा टिकिराख्ने यस्तो सूत्र छ जसले हरेक पटक उनलाई मुख्यमन्त्री बनाउँछ। बिहारको राजनीतिक अवस्था जस्तो सुकै होस्, जसले जेसुकै परिवर्तन गरोस्, मुख्यमन्त्री नीतीश मात्रै रहन्छन्। अर्थात् सरकार नयाँ तर हरेक पल्ट अनुहार एउटै दोहोरी रहन्छ। त्यसो त नीतीशको पटक पटकको आकस्मिक राजनीतिक कदमले भाजपा मात्र होइन अन्य दल पनि हैरान छन्। सन् 1990 मा नीतीश लालु यादवसँग थिए। कतिसम्म भने नीतीशले यादवलाई आफ्नो ठुल्दाइ मान्थे। तर त्यो साथ सन् 1994 मा टुट्यो। त्यसै बेला उनले जर्ज फर्नान्डेससँग मिलेर समता पार्टी बनाए। सन् 1998 मा उनले यादवलाई छोडेर फेरि बीजेपीसँग गठबन्धन गरे। तर फेरि सन् 2000 मा शरद यादवसँग मिलेर उनले जनता युनाइटेड पार्टी बनाए। सन् 2000 को 3 मार्चमा तत्कालीन प्रधानमन्त्री अटल बिहारी वाजपेयीको सहमतिमा उनी पहिलो पटक 7 दिनका लागि मुख्यमन्त्री बनेका थिए। सन् 2005 मा दोस्रो पटक मुख्यमन्त्री बनेका नीतीशले सुशासन बाबुको उपमा पाएका थिए। सन् 2013 मा उनले बीजेपीको साथ छोडेर महागठबन्धन सहितको सरकार बनाएका थिए। त्यति बेला उनले प्रधानमन्त्री नरेन्द्र मोदीलाई मुख्य कारण देखाएका थिए। लोकसभा चुनावी प्रचारको जिम्मा त्यति बेला मोदीलाई दिएको थियो। सन् 2015 मा नीतीशले फेरि लालु यादवको पार्टी आरजेडी सँग मिलेर गठबन्धन बनाए र मुख्यमन्त्री बने। तर फेरि सन् 2017 मा नीतीशले महागठबन्धन तोडेर बीजेपीलाई नै आफ्नो सत्ता सारथी बनाए। सन् 2020 मा उनले फेरि बीजेपीसँग मिलेर सरकार बनाए र अहिले त्यसको 2 वर्षपछि फेरि उनले बीजेपी सँगै गठबन्धन तोडेर कांग्रेस सहित विपक्षी दलसँग महागठबन्धन गरेका छन्। आकस्मिक र अचानक रूपमा पार्टी परिवर्तन गर्न माहिर मानिएका नीतीशलाई लालु यादवले बिहारको राजनीतिमा पल्टी रामको संज्ञासम्म दिएका थिए। यद्यपि अहिले फेरि नीतीशले उनै लालु यादवको पार्टीसँग हात मिलाएका हुन्। सत्ताका लागि जुनसुकै बेला पार्टी परिवर्तन गर्न पछि नपर्ने उनको राजनैतिक रणनीतिले उनलाई सन् 2000 देखि आजसम्म 8औं पटक मुख्यमन्त्री बनाएको छ। पछिल्लो उनको कदमपछि बीजेपीले बिहारका जनताको म्यान्डेटमाथि घात भएको भन्दै आपत्ति जनाएको छ। बीजेपी बिहारका अध्यक्ष संजय जायसवालले नीतीशले बिहारका जनतालाई धोका दिएको बताएका छन्। आज जो कुछ भी हुआ है वह बिहार की जनता के साथ और भाजपा के साथ धोखा। यह पूरे उस मैंडेट का उल्लंघन है जो मैंडेट बिहार की जनता ने दिया था। बीजेपीकै अर्का नेता रविशंकर प्रसादले मुख्यमन्त्री बनाइराख्न बीजेपीले गरेको सहयोग समर्थनलाई नीतीशले अवमूल्यन गरेको आरोप लगाए। भाजपा की सीट आपके दुगने के बराबर थी। माननीय प्रधानमंत्री नरेंद्र मोदी जी ने दिल्ली के भाजपा कार्यालय में घोषणा कर दिया कि बिहार के मुख्यमंत्री नीतीश कुमार जी होंगे। तो आप कैसे कहते हैं कि भाजपा ने आपको कमजोर करने की कोशिश की? यद्यपि नीतीशले भने बीजेपीले भित्रभित्रै आफ्नै खिलाफ राजनीतिक गतिविधि गर्न थालेपछि सम्भावित जोखिम अन्त्य गर्न पार्टीका नेता कार्यकर्ताकै सल्लाहमा गठबन्धन तोडेर नयाँ सरकार बनाएको दावी गरेका छन्। हम लोगों के लोगों ने उनको सपोर्ट किया। उनकी तरफ से जेडीयू को हराने ही की सब बात हो गई। सबसे पूछिए, हम तो तब तक कुछ नहीं, हम तो चाहते भी नहीं थे बनना। लेकिन अब जो पार्टी के सब लोगों से बात होती रही, सबके मन में था नहीं, तब फिर हम लोग चले गए अपना पुरानी जगह पर। अब ठीक है। हुन त बीजेपी र आरजेडी यस्ता पार्टी हुन् जहाँ नीतीश इन र आउट भइरहन्छन्। उनको राजनीतिक अंकगणित बलियो छ। सत्तामा टिकिराख्न उनले पक्ष र विपक्ष सबैसँग आफ्नो हिसाब दुरुस्त राखेका छन्। 243 सदस्य बिहार विधानसभामा जेडीयू को 45, बीजेपी को 77 र अन्य 4 गरी 122 सीटमा नीतीशको बहुमत थियो। तर बीजेपीबाट खतरा बढेको महसुस गर्न थालेका नीतीशले गठबन्धन नै तोडेर पछिल्लो महागठबन्धन गरे, जस अनुसार समीकरण बदलियो र उनी फेरि मुख्यमन्त्री बने। विकासको मामिलामा पुछारमा रहेको बिहारमा उनले कानूनी शासन स्थापित गरे, सडक पुल लगायतका संरचनाको उल्लेख्य विकास समेत गरे। स्वास्थ्य र शैक्षिक क्षेत्रमा आमूल परिवर्तन पनि ल्याउन उनी सफल भए। समग्र बिहारीको औषध आमदानी दोब्बर बनाउन उनको योगदान खास रह्यो। उनको वाहवाही भइरहेकै थियो, तर अहिले भने सत्ताका लागि उनको राजनीतिक रवैयालाई लिएर भने आलोचना बढ्न थालेको छ। रेडियो कान्तिपुरका लागि भारतीय सञ्चार माध्यमको सहयोगमा इन्द्रलक्ष्मी घिमिरे।
अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसङ्ग फेरि एकपटक। प्रधानमन्त्री देउबा चुनावी तालमेलका लागि गठबन्धन बाहिरका दललाई समेत समावेश गर्ने रणनीतिमा आगामी निर्वाचनमा पार्टीकै नेताको व्यवस्थापन चुनौतीपूर्ण हुन सक्ने भन्दै कंग्रेस भित्रै असन्तुष्टि। प्रदेशसभाको कार्यकाल सकिनै लाग्दा समेत प्रदेश 1 को नामाकरण हुन सकेन। भूगोल वा पहिचानका आधारमा नामाकरण गर्ने विषयमा दलहरूबीच विवाद कायमै। खोप नलगाएका कारण पछिल्लो महिनामा कोभिडका कारण मानवीय क्षति बढेको भन्दै खोप लगाउन स्वास्थ्य मन्त्रालयको आग्रह। पछिल्लो पटक 3 जनाको मृत्यु। राजनीतिक सारथी फेर्दै नीतीश कुमार 8औं पटक बिहारका मुख्यमन्त्री बन्न सफल। बीजेपीसँगको गठबन्धन तोडेपछि भारतको राजनीति तरङ्गित। र खेलकुदबाट भविष्य सुनिश्चित नहुने देखिएपछि राष्ट्रिय स्तरका खेलाडी विदेश पलायन हुने क्रम बढ्दै घरेलु खेलकुदको संरचना बलियो बनाउन खेलाडीहरूको सुझाव। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका हाम्रा सम्पूर्ण बुलेटिन यही सकिएका छन्। भोलि बिहान नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। तबसम्मलाई सन्तोष र इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।